మీరు ఆన్లైన్ టీవీ. नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा. र मेरो अनलाइन टिभीमा आज मैले दुईजना स्पेसल गेस्टलाई निम्ताएको छु र उहाँहरू फ्रेममा देखिसक्नु भएको छ. विनयजी हुनुहुन्छ, विनय श्रेष्ठ. यसै गरी सृष्टिजी हुनुहुन्छ, सृष्टि पनि श्रेष्ठ. यो एउटा राम्रो संयोग पनि जुडेको छ. यहाँहरू दुवैजनालाई स्वागत छ र हामी कुराकानी गर्नेछौँ रोमियो एन्ड मुनाको विषयमा. र सँगसँगै अलिकति तपाईँहरूको पर्सनल लाइफ पनि कोट्याउनु पर्ला कि, तपाईँहरूको अनुमति लिएर, यदि तपाईँहरूले मानिदिनु भयो भने, नभए ठिकै छ. थ्याङ्क यू भेरी मच. पर्सनल लाइफ आफ्नो ठाउँमा छोड्दा बेटर होला. प्रोफेसनल लाइफमै हामी बढीतिर लागौँ. अहिलेको लागि चाहिँ रोमियन मुना नै टपिक बनाउनु पर्ला है. यहाँ चाहिँ के भन्नुहुन्छ? आई लाइक द्याट तपाईँले सोध्नुभयो. इट्स भेरी नाइस, थ्याङ्क यू. स्योर. अब चाहिँ रोमियो एन्ड मुना चाहिँ साउन 11 गते भनेपछि करिब हामीसँग एक महिना पनि बाँकी छैन. कस्तो छ तयारी? बेसिकली अब हाम्रो फाइनल टचअप फेजमा छौँ फिल्म चाहिँ. र हाम्रो कुरा गर्नुपर्दाखेरि अभियसली हामीले प्रमोसन्सहरू सुरु गरिसकेका छौँ. अब अनलाइन टेलिभिजनदेखि लिएर, पत्र पत्रिकादेखि लिएर, अब मोरलेस अब कलेज भिजिट्स हुन्छ, नेसन टुर हुन्छ. बेसिकली त्यो सबै अन्डरस्ट्यान्ड, तर पोइन्ट आएपछि, टाइम आएपछि, हामीले हाइप गर्ने टाइम आएपछि यसलाई इम्प्लिमेन्ट गर्छौँ नि. र सबै प्लानिङ अन इज अल सेट टु गो भनौँ न. सो सृष्टिजी, हजुर, त्यही नै भइरहेछ अहिले. दाइहरूले, टिम सबैजनाले प्लान गर्नुभएको छ, प्रमोसनल प्लानिङ भएको छ. सो त्यही अनुसार अब प्रमोट गर्दै जाने. तपाईँको चाहिँ अब रिलिज हुन लागेको दोस्रो फिल्म होइन त, के छ गजब रिजल्ट आउनेमा कतिको आशावादी हुनुहुन्छ तपाईँ? मैले एक्सपेक्टेसन त्यस्तो त राख्दिनँ, बट त्यही हो, सबैजनाले एकदमै टाइम दिएर अनि एकदमै सब एनर्जी लगाएर बनाएको प्रोजेक्ट हो. अनि मैले अघि पनि भनिरहेको थिएँ कि अब हामीहरू मात्रै नभइकन हाम्रो हेयर मेकअप टिम, उहाँहरू पनि, उहाँको कन्ट्र्याक्ट सकेपछि पनि यो प्रोजेक्टलाई विश्वास गरेर कन्ट्र्याक्ट रिन्यू गर्दै हुन्छ नि, हामीसँगै साथ दिनुभएको छ. सो त्यो हिसाबमा चाहिँ सबैजनाको लागि एक्साइटेड छु कि फाइनली अब रिलिज हुँदैछ. आई थिङ्क अलिकति रिलिफ पनि फिल हुन्छ होला. अनि अहिलेसम्म सबैले राम्रै भएको छ भन्नुभएको छ. सो होपफुली सबैलाई, अडियन्सहरूलाई पनि मन परोस्. विनयजी, जतिको राम्रो कलाकारसँग तपाईँ काम गर्न पाउनु भएको छ, कतिको भाग्यमानी तपाईँलाई ठानिराख्नु भएको छ आफूले आफूलाई? होइन, म धेरै भाग्यमानी ठान्छु. जोसुकै एक्टरसँग म काम गर्छु, मैले धेरै कुराहरू सिक्छु. एक्टर मात्र नभएर आई थिङ्क टिमबाटै पनि, अब एभ्री टिमको एउटै सिङ्क्रोनाइजेसन हुन्छ, एउटै खालको एउटा एनर्जी दिइरह हुन्छ. सो हाम्रो यो टिममा विनयले मलाई एकदमै सपोर्ट गर्नुभएको छ सुरुदेखि नै. अनि एज अ फ्रेन्ड, कामको मात्रै नभइकन बिसाइड्स द्याट पनि हुन्छ नि, अब किनकि धेरै टाइम लागेको छ. सो उसले त्यो कुरा पनि ध्यान गरेर उसले जस मलाई लुक आफ्टर गरेको छ एज अ फ्रेन्ड. अनि एज एन एक्टर पनि सपोर्टिभ त छँदैछ. सो राम्रो लाग्छ, राम्रो. अब टिमहरूसँग नयाँ नयाँ मान्छे भेट्दाखेरि, नयाँ नयाँ मान्छेसँग काम गर्दाखेरि नयाँ नयाँ कुरा सिकिन्छ, अनि आफू पनि त्यसरी नै ग्रो हुँदै जान्छ. सो इट्स अ रियली गुड लर्निङ प्रोसेस. विनयजीलाई चाहिँ यतिको ब्युटिफुल पूर्व मिस नेपालसँग काम गर्न पाउँदाखेरि कति हुन्छ नि गजब लागिरहेछ, कति रमाइलो, कति हुन्छ नि एउटा एक्साइटमेन्ट, के कस्तो छ? वेल, बेसिकली उसलाई, उसको टाइटलले म, आई मिन, त्यस्तो हुन्छ नि, मलाई त्यति भन्दा पनि एज अ ह्युमन बिइङ हुन्छ नि, टाइटल इज अलवेज देयर, उसको छ, एभ्री वान नोज द्याट. तर त्यसलाई भन्दा पनि एज अ ह्युमन बिइङ, एज अ भेरी हार्डवर्किङ एक्ट्रेस होइन, जसरी उसले आफ्नो बााउन्ड्रिज जुन उसलाई भनिने गर्छ कि एउटा बोल्ड एन्ड ब्युटिफुल क्यारेक्टरलाई, त्यो बााउन्ड्रीलाई उसले ब्रेक गरेर जुन मुना भन्ने क्यारेक्टरमा इन्क्लाइन्ड भएको छ, त्यो क्यारेक्टरमा को सोल लिभ गरिरहेछ होइन, त्यो हेर्दाखेरि आई थिङ्क आई फिल रियली फोर्चुनेट टु ह्याभ सच अ वन्डरफुल को एक्ट्रेस विथ मी होइन, किनभने सी हेज रियली वर्क हार्ड. त्यही नै हो मेरो सबभन्दा भन्नुपर्ने कुरा. सो द्याट वे कम्फर्ट जोन एकदम राम्रो कम्फर्टेबल छ हाम्रो एज अ को एक्ट्रेस, एज फ्रेन्ड्स होइन. सो द्याट वे आई फिल भेरी फर्चुनेट टु वर्किङ लङ साइड विथ सृष्टि. एन्ड आई वुडन्ट से नो टु नो फ्युचर प्रोजेक्ट्स इफ आई कम अक्रस ह्याभिङ हर अन द प्रोजेक्ट. यो रोमियो एन्ड मुना भनिसकेपछि, रोमियो एन्ड जुलियट भने जस्तो त कता कता लभ स्टोरीसँग नै रिलेट गर्ने खालको होला होइन,
अथवा के कस्तो छ यो मुभीको खास हुन्छ नि खासियत चाहिँ के हो त वेल बेसिकली इट्स अ भेरी सिम्पल प्लट होइन एउटा अमेरिकन बेस्ड केटा नेपालमा आएर गाउँको केटीसँग लभ आई मिन कुनै न कुनै पोइन्टमा रिलेसनमा आएर देयर इज अ लट अफ ड्रामा द्याट टेक्स प्लेस र अल्टिमेटली एउटा कन्क्लुजन हुन्छ सो द्याट्स अबाउट इट आई थिङ्क तर यसमा विशेष के छ भने हाम्रो कन्टेन्टमा हाम्रो धेरै इन्ग्रिडियन्ट्सहरू छ कि धेरै हुन्छ नि प्यारलली जाने क्यारेक्टर्सहरू हुनुहुन्छ वान अफ विच इज द मन्स्टर होइन सो त्यसले गर्दाखेरि मोर अट्र्याक्टिभ भएको छ प्रोजेक्ट लाइक मोर भ्यालुएबल भएको छ प्रोजेक्ट होइन र जुन भिएफएक्स सिजिआई हामीले इम्प्लिमेन्ट गरेको छौँ यो प्रोजेक्टमा आई थिङ्क नेपाली फिल्म इन्डस्ट्रीमा द ओन्ली वान होला अहिलेसम्म मैले थाहा पाएको अनुसार होइन सो कोलाबोरेटिभ अब बटम लाइन इज लाइक आई फिल भेरी प्राउड टु बी इन दिस प्रोजेक्ट वान अफ विच इज वी हेभ द सिजिआई एन्ड वान अफ विच वी हेभ अ गुड टिम होइन र अनि एडिङ टु द्याट अब सृष्टि इज द्याट माई सेल्फ वी हेभ रियली वर्क एज अ टिम एज अ फ्यामिली सो त्यही नै हो स्पेसल रोमियन मुनामा भनौँ न माया पिरतेको कुराहरू अरू फिल्ममा हुने सामान्य कुराहरू त छँदैछन् सृष्टिजी अब तपाईँ पूर्व मिस नेपाल पनि पूर्व मिस नेपालहरू अहिलेसम्म विभिन्न तवरले मुभीमा पनि आउनु भएको छ होइन एकाध पूर्व मिस नेपालहरू होइन तपाईँ आफूले आफूलाई चाहिँ कहाँसम्म हुन्छ नि यो मुभी इन्डस्ट्रीमा अगाडि देख्नुहुन्छ आफ्नो फ्युचर मैले त्यति धेरै टाढासम्म सोच्दै सोच्दिनँ जस अहिले जे भइरहेछ त्यसमै आफ्नो 100% दिएर काम गर्न राम्रो लाग्छ फ्युचर भन्ने कुरा अनसर्टेन हो अब हामीले आजको भोलि पनि त्यति साह्रो म प्लान गर्दिनँ मलाई यसरी नै रमाइलो लाग्छ प्लान नगरी काम गर्ने भनेर भन्नु मिल्यो तपाईँलाई होइन एक किसिमको अवेरनेस त हुन्छ कि लाइक अब के छ अगाडि आफ्नो जस्ट इमिडिएट फ्युचरको त त्यति चाहिँ अवेर छु बट त्यति टाढा चाहिँ मलाई थाहा छैन तर यति चाहिँ सिकेको छु कि द्याट जुन कुरा पनि अनेस्ट भएर इमान्दार भएर 100% दिएर गऱ्यो भने कुनै कुरा पनि इम्पोसिबल छैन अनि राम्रो इन्टेन्सन राम्रो मनले काम गऱ्यो भने राम्रै हुन्छ भन्ने पनि त्यति चाहिँ थाहा छ हजुर अब उहाँले भनिसक्नु भएको छ विनयजीले कि यो ग्रामीण परिवेशको एकजना नारीसँग चाहिँ उहाँको हुन्छ अफेयर हुन्छ अथवा के हुन्छ त्यो मुभीमा होइन तपाईँ त ग्रामीण परिवेशमा त हुर्किनु भएको होइन सहरी परिवेशमा सहरी रहनसहनमा हुर्केको बढेको मान्छे होइन त्यो डिफ्रेन्ट खालको क्यारेक्टर गर्दाखेरि पक्कै पनि चुनौतीपूर्ण रह्यो तपाईँले कति चाहिँ हुन्छ नि आफूलाई त्यो त्यसमा चाहिँ सही उतार्न सक्नुभयो अथवा चाहिँ त्यो चुनौतीलाई कति तपाईँले पुरा गर्न सक्नुभयो आई थिङ्क ग्रामीण ऊ भन्दाखेरि चाहिँ इन्टायरली करेक्ट चाहिँ भएन किनकि बच्चामा हुँदाखेरि आई थिङ्क युके जानुभन्दा अगाडि चाहिँ हामी मैले सधैँ भन्ने गर्छु लमै भन्ने ठाउँमा पनि हामी 4 वर्ष बसेको थियो त्यतिखेर सानो टाउन हाइवे टाउन जस्तै थियो अहिलेको अहिले आई हर्ड द्याट अहिले ठुलो सिटी भइसकेको छ भनेर लमै अनि त्यहाँ पनि अलिअलि एक्सपिरियन्स चाहिँ गरेको थिएँ कि जुन रुरल लाइफस्टाइल अनि प्लस गोर्खामा पनि मेरो हजुरबा बित्नु हुँदाखेरि म 4 महिना जति मम्मीहरूले मलाई उतै हाम्रो गाउँमा राखिदिनु भएको छ त्यतिखेर पनि अलिअलि मैले एक्सपिरियन्स गरेँ जुन त्यहाँको बिहान उठेर अब पानी लिन जाने सबै जुन एउटा लाइफस्टाइल छ त्यो पनि मैले गरेको थिएँ त्यो भएर पनि अलिकति मलाई सजिलो भयो कि त्यो मेमोरीमा इमोसनल मेमोरीलाई अलिकति युज गर्नको लागि इमोसनल मेमोरी भन्ने कुरा छँदैछ तर आई थिङ्क फर अस वी निड टु बी प्रेजेन्ट एन्ड वी निड टु बी भेरी न्युट्रल सो देन वी निड टु अब्जर्भ छ नि त सो हामी धरानमा लकिली हामी धरानमा नाम्जीमा गयौँ अनि त्यहाँ गएर त्यहाँको बोलीहरू मैले अलिअलि टिपेँ अनि त्यहाँको त्यहाँ बस्नुहुने महिलाहरू मुनाकै सेरोफेरोमा उसको एज उसको एज ग्रुपको टाइपको सो मैले त्यो कुराहरू अब्जर्भ गरेर अलिअलि मैले आई थिङ्क त्यसले हेल्प गर्यो होला मुना क्यारेक्टर बनाउनको लागि सो अलिकति आफ्नो एक्सपिरियन्स प्लस धेरै चाहिँ अहिले प्रेजेन्टमा एज द्याट क्यारेक्टर गएर रिसर्च गर्दाखेरि अथवा त्यो गर्दाखेरि चाहिँ मैले बनाउन सकेँ अथवा मुना जसरी आयो त्यसरी गर्न सकेँ विनयजी मुना चाहिँ कस्तो कुर्ता सलवार लगाउने युवती हो कि होइन गुन्यु चोली लगाउने युवती हो कि कस्तो टाइपको युवती हो उसको फेभरेट अटायरै कुर्ता सुरुवाल हो बेसिकली अब फिल्मभरिमा सो त्यही नै हो
क्वेसन त्यही होइन, आन्सर पनि त्यही हो। ओके, तपाईँ चाहिँ जियोस एनआरएन हुनुहुन्छ कि के हो होला सायद, जियोस एनआरएनलाई चाहिँ कुर्ता सलवार लाउने केटी मन पऱ्यो अनि त्यसपछि लपसप पऱ्यो त्यहाँनिर बिचमा। ओके, तपाईँले उहाँको प्रशंसामा केही शब्दहरू खर्चनु भयो भने अहिले कसरी के भन्नुहुन्छ उहाँलाई? अहिले ठ्याक्कै मिडियामा अगाडि हुनुहुन्छ तपाईँको अगाडि। हजुर, अब बेसिकली आँखामा हेरेर भन्नुहोस्, आँखामा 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 निन्द छैन। सो बेसिकली या त्यही हो, आई हेभ सेड इट एभ्री टाइम एन्ड आई डोन्ट स्टे ब्याक अन सेइङ दिस वर्ड्स। सी इज अ भेरी हम्बल लेडी भन्नुहुन्छ गर्ल, होइन, एकदमै जेन्युइन पर्सन, अ भेरी गुड फ्रेन्ड, होइन, अनि अ भेरी हार्ड वर्किङ एक्ट्रेस यु आर। अलिकति उहाँको हुन्छ नि त्यो फिजिकल अपियरेन्समा तपाईँलाई के चिज उहाँको मनपर्छ त्यो पनि अलिकति भनिदिनुहोस् न। जस्तो वे सी क्यारिज हर्सेल्फ, त्यस्तो कुनै पनि त्यस्तो स्पेसिफिक गर्दैन, द वे सी इज, द वे सी इज, सी इज ब्युटिफुल इन अ वे, हुन्छ नि, त्यस्तो केही स्पेसिफिक त्यो छैन। भन्नाले आँखा मनपर्छ अथवा के यो मनपर्छ भन्ने? स्माइल, स्माइल। अब तपाईँले पनि विनयजीको केही तारिफ गरिदिनु पऱ्यो उहाँको आँखैमै हेरेर। कसैको नभएको चस्मा फेरि मनले सर विनय एकदमै पोजिटिभ छ। आई थिङ्क उसको सबैभन्दा बेस्ट क्वालिटी त्यही हो, एकदमै अप्टिमिस्टिक छ कि उसले कुनै कुरा पनि, अब नराम्रो त भइहाल्छ ह्यापनिङ्सहरू, अनि मैले देखेअनुसार चाहिँ उसले नराम्रो कुरालाई मनमा लिँदैन, धेरै बेर त्यो नराम्रो एनर्जीलाई लिङ्गर अराउन्ड हुन दिँदैन, अनि उसले जस अब स्ट्रेसहरू भए पनि सबैजनालाई चाहिँ उसले एउटा कम्फर्टेबल हुन्छ नि एउटा पोजिटिभ एनर्जीमा चाहिँ राख्न ऊ गर्छ क्या उसले, त्यो आई रियली एप्रिसिएट द्याट, बिकज आई थिङ्क त्यसले गर्दाखेरि सबैलाई पनि सजिलो पनि हुन्छ, राम्रो पनि लाग्छ काम गर्नको लागि, अनि उसको सेन्स अफ ह्युमर पनि एकदमै राम्रो छ मैले भनिरहन्छु, अनि ऊ एकदमै हँसाउँछ, उसको राम्रो छ, अनि केयरिङ पनि छ, अनि आई लाइक हाउ हि इज विथ हिज फ्यामिली पनि, यु नो, उसको मम्मीसँग, उसको एनी दिदी, हि इज भेरी लाइक इन्भल्भ हुन्छ नि, उसले फ्यामिली र प्रोफेसनल लाइफलाई कसरी ब्यालेन्स गरेको छ भन्ने कुरा चाहिँ मलाई एकदम एडमायरेबल लाग्छ, आई रियली एप्रिसिएट द्याट। त्यसले त पुगिहाल्यो, तर अब जस्तो फिजिकल अपियरेन्सको कुरा गर्दा उहाँको तपाईँलाई चाहिँ के चिज मनपर्छ ल भनिदिनुहोस्? दाढी जुङ्गा मनपर्छ कि आँखा मनपर्छ? मलाई उसको स्माइल, मलाई पनि स्माइल मनपर्छ, ऊ हाँस्छ एकदमै भित्रैबाट हाँस्छ, अनि मलाई त्यही मनपर्छ। नेपाली मुभी इन्डस्ट्रीको कुनै एउटा चिज तपाईँहरूले चेन्ज गर्दाखेरि हुन्छ जस्तो लाग्छ भने के होला त्यस्तो कुनै चिज? चेन्ज भन्दा पनि आई थिङ्क मैले अहिले यो जति काम गर्दै आएँ, अनि आई थिङ्क अलिकति चाहिँ अर्गनाइज वेमा चाहिँ कामहरू हुँदैन, अलि प्रि प्लानिङ गऱ्यो भने आई थिङ्क सबैजनालाई सजिलो हुन्छ, सबैजनाको उयो हुन्छ, स्पेसली त्यो हाम्रो लाइटको जुन दाईहरू, टेक्निसियन दाईहरू हुन्छ, अनि उहाँहरू अब यो चाहिँ एकदमै मेरो टप अफ द हेड स्टिक भएको कुरा कि बिहानै सबैभन्दा अगाडि दाईहरू उठ्नुहुन्छ, राति सब सकेपछि अब हामीहरू जान्छ, अनि दाईहरू हुन्छ, अनि फेरि बिहान छिटो काम गर्नुपर्छ, त्यो चाहिँ अलिकति हेरिदिनुपर्छ जस्तो लाग्छ कि जस मान्छे हो नि त, ह्युमन हो, अनि थाक्छ, अनि एकदमै ओभर टाइम पनि गराउनु हुँदैन जस्ट बिकज कन्ट्र्याक्टमा काम गरेछ भन्दैमा, भने नट हाम्रो प्रोजेक्टको कुरा भनेर भनेको होइन, बट जेनरली मैले त्यस्तो देखिरहेको हुन्छु, अनि त्यो चाहिँ अलिकति कन्सिडर गर् दिनुपर्छ होला, मेबी एउटा हुन्छ नि वर्किङ आवर, एउटा एथिकल वर्किङ आवर राखेर हुन्छ नि, त्यो चाहिँ अलिकति भयो भने आई थिङ्क राम्रो हुन्थ्यो। आई एग्री, बेसिकली अब चेन्ज त इन्डिभिजुअली इन्डिभिजुअलले गर्दाखेरि हुने कुरा पनि होइन, इट्स अ कोलाबोरेटिभ एफर्ट होइन, बेसिकली अब चेन्जेस भन्दा पनि मोरलेस हामीले हामी एकदम इन्डस्ट्रीमा एकदमै रस गर्छौँ क्या फिल्म बनाउनको लागि, होइन, कसैले आई मिन वी आर लाइक मोर रिलाइङ अन नम्बर्स, वी आर नट होइन, हाम्रो नम्बर्समा रिलाइ गरेर नम्बर गेम भइरहेको छ कि यहाँ बेसिकली, मेरो इभ्यालुएसन, आई नो, करेक्ट मी इफ आइ एम रङ, तर मोरलेस मैले यतिवटा फिल्म गरेँ, मैले यति लाख कमाएँ, मैले यति करोड बनाएँ भन्नु भन्दा पनि होइन, टेक यर टाइम, मेक अ डिसेन्ट फिल्म, होइन, मेक अनदर डिसेन्ट फिल्म,
टेक ए टाइम भन्ने कुरा चाहिँ यु सुडन्ट रस, किनभने क्रिएसन भनेको म्याजिकल होइन, एकैचोटि स्पन्टेनियसली आउँदैन, यु निड टाइम टु ब्रिङ होइन. त्यसले गर्दाखेरि पनि ग्रोथ हामी नम्बर्समा ग्रो भइरहेछौँ होइन. हाम्रो लगभग होला तपाईँको एक महिनामा हप्तामा दुईवटा फिल्म रिलिज मात्रै भए पनि जस्ट मल्टिप्लाई इट इन्टु फोर विक्स राइट होइन. सो कति हुन्छ, सो मल्टिप्लाई द्याट इन्टु इयर्स होइन. त्यो हुँदा हुँदाखेरि हाम्रो नम्बर्स र हाम्रो भोल्युम चाहिँ बढेको छ, नो डाउट होइन. तर डु अ प्रोजेक्ट द्याट यु विस टु ह्याभ इट फर अ लङ टाइम भन्ने चाहिँ मेरो एउटा मान्यता हो क्या. वान फिल्म वन्डर नहोस् होइन, एउटा फिल्म गऱ्यो र मैले अर्को फिल्म पनि साइन गरेँ र अर्को फिल्म पनि म प्रड्युस गर्दैछु भन्ने कुरा नहोस् होइन. मैले एउटा फिल्म गरेँ, एउटा क्वालिटी फिल्म गरेँ र जसले म इन्डिभिजुअल मात्रै होइन, मसँग इन्भल्भ भएको मान्छे मात्रै होइन, र होल नेपाली फिल्म फ्रिटर्निटीलाई प्राउड होस् क्या. त्यो मेरो आफ्नो पर्सेप्सन हो होइन. सो द्याट्स वाइ अब मैले अब मैले अफर्सहरू आउँछ होला मलाई पनि मल्टिपल प्रोजेक्ट्सहरूमा काम गर्न मन लाग्छ होला. त्यो आफ्नो आइएम नट ग्रिडी अबाउट इट होइन. सो त्यो चाहिँ कम गरेमा र क्वालिटेटिभ वेले हामीले गएको खण्डमा होइन, आई थिङ्क वी आर देयर के अलरेडी. हामीसँग अडियन्स बिल्ड भइसकेको छ होइन. हामीसँग जुन पहिला जस्तै मैले करियर सुरु गर्दादेखि र अहिलेको जुन कम्पेरिजनमा अडियन्स हाम्रो एकदमै स्काई रकेट भइसकेको छ. वी डोन्ट ह्याभ टु वरी अबाउट वी नट ह्याभिङ अडियन्स टु वाच आवर फिल्म्स. तर लेट्स डोन्ट गिभ फिल्म्स, किनभने फिल्म गर्दाखेरि धेरै कुराहरू इन्भल्भ हुन्छ क्या. टाइम इज वान की थिङ, क्रिएटिभिटी होइन. अनि बेसिकली मान्छेहरूको क्रिएटिभिटी एन्ड टाइमलाई म भन्छु बेसिक होइन, त्यो इजिली आउने कुरा होइन. सो त्यसलाई हुन्छ नि त्यत्रो टाइम फ्रेममा लिएर, त्यत्रो टाइम फ्रेममा वर्क गरेर त्यसलाई हुन्छ नि एक दुई दिनमै त्यसको रिजल्टै भोइड हुने गरिकन काम नगरौँ होइन. किनभने एकदम स्पेसल पिपल हो क्या फिल्म मेकर्स, आर भेरी स्पेसल पिपल हुन्छ नि यो वर्ल्डमै भन्ने कुरा हो होइन. नो वान क्यान इजिली एभ्री टर्म डे क्यान हेभ वान मेक फिल्म्स. फिल्म मेकर्सहरू त्यस्तै कि आउँदैन होइन, स्न्याप अफ अ फिङ्गर. सो यसलाई इजिली नल्याउँ, ग्रान्टेड नल्याउँ होइन, यसलाई सिरियसली ल्याउँ एउटा राम्रो एस्पेक्टले, एउटा राम्रो सोचले. किनभने संसारको वान अफ द बिगेस्ट मनी मेकिङ फ्याक्टर भनेको एन्टरटेनमेन्टमा पनि पर्छ क्या. सो त्यसलाई भ्याल्यु गरौँ, त्यसलाई एउटा सानो हर्डलको रूपले नल्याउँ होइन. सो त्यही नै हो मेरो एउटा सानो हुन्छ नि मेरो एक्सप्रेसन अन माई वाट एभर आई हेभ हुन्छ नि एक्सपिरियन्स सो फार. सो आई डोन्ट नो वेयर इफ इट मेक्स सेन्स अर नट, बट आई फिल दिस इज हाउ वी निड टु गो भन्ने कुरा चाहिँ. तपाईँको चाहिँ जुन एउटा विचार छ त्यो विचारलाई सायद बुझ्ने मानिसहरूले त्यही तौरले लिनुहुन्छ र पोजिटिभ वेमै लिनुहुन्छ होइन. किनभने मैले पनि खालि के चेन्जेस ल्याउन सकियो भने राम्रो हुन्छ भन्ने सेन्समा मात्रै तपाईँहरूलाई सोध्न खोजेको, किनभने फिल्म इन्डस्ट्रीको महत्त्वपूर्ण पाटोहरू तपाईँहरू हो होइन, एक्टर्स भनेपछि. सो अब चाहिँ करिब हामी अन्त्यतिर आइसकेका छौँ. हामी रोमियो एन्ड मुनाको कुनै गीत तपाईँहरू दुईजनाको आवाजमा सुन्न सक्छौँ, किनभने हि इज अ गुड सिङ्गर. तपाईँले यसो साथ दिनु पर्ला. या हेलो, अल टाइम फेभरेट. हेलो, किन रिसाको, बोल न. बोलेर पनि बोलिदिनु भन्छ है, खतरा रहेछ. ओके, जाँदा जाँदै तपाईँको अडियन्सलाई के अपिल गर्न चाहनुहुन्छ साउन 11 गतेको लागि? यस, रोमियो एन्ड मुना इन थिएटर्स साउन 11 जुलाई 27. सो प्लिज गो सपोर्ट द मुभी होइन. र त्यही नै हो अल्टिमेटली, नेपाली फिल्म फ्रिटर्निटीलाई नै सपोर्ट गर्नुहोस्. हामीलाई सपोर्ट गर्नु भनेको फ्रिटर्निटीलाई सपोर्ट गर्नु हो. सो लेट्स टेक इट द्याट वे. कुनै पनि कम्पिटिसन होइन, कुनै पनि ऱ्याट रेस होइन, एउटा कसैको एउटा टाइम लिएर क्रिएसनलाई हामीले बन्डल अप गरेर बनाएको प्रोजेक्ट हो. सो त्यसलाई एप्रिसिएट गरिदिनुहोस्. होपफुली वी वान्ट लेट यु अल डाउन. र या थ्याङ्क यू भेरी मच मेरो अनलाइन टिभी एज वेल. त्यही मैले अघि नै भने जस्तै त्यस धेरैजनाले इन्भल्भ भएर टाइम दिएर एनर्जी दिएर बनाउनु भएको प्रोजेक्ट हो. हामीलाई काम गर्दा एकदमै रमाइलो लागेको थियो अनि वी थिङ्क द्याट केही नयाँ चाहिँ हुन्छ जस्तो लाग्छ यो फिल्ममा. तपाईँहरूलाई इन्ट्रेस्ट लाग्ने नयाँ केही देख्नुहुन्छ जस्तो लाग्छ. सो तपाईँहरूलाई साउन्डमा 11 गते यसो फिल्म हेर्न जानु मन लाग्यो भने रोमियो मुना हेरिदिनु होला. एन्ड होपफुली तपाईँहरूलाई पनि मन परोस् जति हामीलाई काम गर्दा रमाइलो भएको थियो, तपाईँहरूलाई पनि त्यस्तै नै रमाइलो होस्. थ्याङ्क यू. यहाँ दुवैजनाको समयको लागि एकदमै धेरै धेरै धन्यवाद छ. थ्याङ्क यू भेरी मच र फर्किनु भएकोमा, त्यो पेसेन्स राखिदिनु भएकोमा तपाईँलाई थ्याङ्क यू. थ्याङ्क यू सो मच.